दर्शकबिन महानगरवासीहरुको स्वास्थ्य सेवाको पहुँच सहज रूपमा पुर्याउनको लागि र रोग लाग्नै नदिनका लागि महानगरपालिकाले महानगरवासीहरुको स्वास्थ्य परीक्षण गर्दै आएको छ। त्यति मात्र होइन, साधारण रोग लाग्ने बित्तिकै अस्पताल धाउनुपर्ने अवस्थाको अन्त्य गर्नका लागि महानगरपालिकाले 32 वटामा चिकित्सकहरूकै नेतृत्वमा शहरी स्वास्थ्य प्रबन्धन केन्द्र समेत सञ्चालन गर्दै आइरहेको छ। आर्थिक वर्ष 2080-81 स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत के कति काम भए, समस्या के भए, भावी दिनमा त्यस्ता समस्यालाई निराकरण के गरी गर्न सकिन्छ र महानगरवासीहरूको लागि स्वास्थ्यको सेवा अझ सहज कसरी गराउन सकिन्छ भन्ने हेतुले 2 दिने समीक्षा गोष्ठी सुरुवात भएको छ। यो प्रसङ्ग अबको पालोमा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले पालिका स्तरीय 2 दिने वार्षिक समीक्षा सुरु गरेको छ। महानगरपालिकाको स्वास्थ्य विभागले आर्थिक वर्ष 2080-81 सम्पादित 32 वटामा स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत गरेका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूका विषयमा समीक्षा सुरुवात गरेको हो। समीक्षा कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका स्वास्थ्य तथा शिक्षा समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनले स्थानीय सरकार जनतासँग नजिक भएर काम गर्ने भएकाले काठमाडौँ महानगरपालिकाले विगतमा भन्दा फरक ढङ्गले अगाडि बढिरहेको बताउनुभयो। उहाँले 2072 सालको संविधानले दिएको अधिकारलाई महानगरमा सीमित अधिकार भएकाले सीमित औषधि तथा उपचार हुने गरेको भए पनि अहिले नेपाल सरकारको आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाट नै पुरा गर्ने लक्ष्य पुरा हुँदैछ भन्ने लक्षण महानगरले देखाएको बताउनुभयो। स्थानीय तह यसलाई गुड मर्निङ बोर्ड पनि हुन्छ, जनतासँग सबभन्दा नजिक आँखा कान भएर काम गर्ने संस्था कारणले यो संस्थाले 2072 सालको संविधान प्रदत्त यो जिम्मेवारी कसरी पुरा गर्ने भन्ने कुरा सुन्न हामीलाई जुन चुनौती दिन्छ। हिजो काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सेवा सीमित सुविधाहरू सेवाहरू दिएर सञ्चालन गरिरहेको थियो। सहरी स्वास्थ्य क्लिनिक त्यहाँ सीमित औषधि थियो, सीमित उपचार हुन्थ्यो र डायग्नोस्टिक रूपमा भनियो भने अहिले एकजना नेतृत्वमा सञ्चालन भएको संस्था हामीले आज भोलि एमबिबिएस डक्टर राखेर र फिजियोथेरापिस्ट राखेर प्रयोगशाला राखेर जसरी हामी सञ्चालन गरेका छौँ, यसले नेपाल सरकारको आधारभूत सेवा सुविधाहरू चाहिँ स्थानीय तहबाटै प्रदान गर्ने जुन अभिप्राय छ त्यो चाहिँ विस्तारित कुरा हुँदैछ र सुरुवात हुँदैछ भन्ने कुरा एउटा सन्देश पनि हो। 2 दिने समीक्षा कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले समीक्षा कार्यक्रमको औचित्य स्थानीय सरकारले स्वास्थ्यमा गरेको लगानीको प्रभावकारी हुनेछ भन्ने पुष्टि गर्न समीक्षा कार्यक्रम आयोजना गरेको बताउनुभयो। उहाँले आफूले सञ्चालन गरेको कुन कार्यक्रम प्रभावकारी भएको भन्ने कुराको समीक्षा गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा अझ बढी प्रभावकारी हुने स्थानीय सरकार रहेछ। जनताको घर दैलोमा रहेको सरकारले स्वास्थ्य र शिक्षामा विशेष गरी स्वास्थ्यमा अझ प्रभावकारी रूपमा लगानी गरेर त्यसको कार्यान्वयन प्रभावकारी बनायो भने अझ फाइदा पुग्ने रहेछ भन्ने हेतुका साथ यो समीक्षा कार्यक्रम आयोजन गरिएको हो। यो समीक्षा समीक्षा फकत समीक्षा मात्रै होइन, यसबाट आउने सुझावहरूको आगामी दिनमा हामीलाई चाहिँ त्यो एउटा चाहिँ मार्गदर्शक पथ प्रदर्शक बन्नेछ। त्यस कारणले निर्मम रूपले तपाईँहरूले यसको समीक्षा गर्नुहोस्। हिजोको दिनमा हामीले कहाँनिर चुक्यौँ र के गर्नुपर्ने रहेछ, कहाँनिर समन्वय गर्नुपर्ने रहेछ, कहाँनिर समन्वय खेल्नुपर्ने रहेछ, कहाँनिर आपसी तालमेल मिलाउनु पर्ने रहेछ, कहाँनिर बजेट बढी एलोकेट गर्दा राम्रो हुँदो रहेछ, कहाँनिर चाहिँ यो बढी फजुल खर्च भएको रहेछ, यी सबै कुराहरूको समीक्षा गर्नुहोस् र यो स्वास्थ्य कार्यक्रमहरू चाहिँ कुन चाहिँ बढी प्रभावकारी हुने रहेछ। होइन, हिजो डेङ्गु थियो होला, कोभिड थियो होला, हिजोको दिनमा अब कोभिडको अलिकति त्यसको प्रभाव कम गर्दै गइरहेको छ, डेङ्गु छ चलिरहेको छ, अहिले हैजा चलिरहेको छ, यी कहाँनिर जनतालाई बढी डे टु डे आउने समस्याहरू के रहेछन्, स्वास्थ्य समस्याहरू के रहेछन्, कसरी समाधान गर्ने भन्ने कुराहरूमा चाहिँ व्यापक समीक्षा गर्नु होला। 2052 सालमा काठमाडौँ महानगरपालिकाका रूपमा स्थापित भएसँगै
हेल्थ असिस्टेन्टको नेतृत्वमा महानगरवासीको स्वास्थ्यमा पहुँच पुर्याउन शहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरिएको चर्चा गर्नुहुँदै काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख नवराज ढकालले अहिले चिकित्सकहरूको नेतृत्वमा आधारभूत स्वास्थ्य प्रवाह स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत गरिएको जानकारी दिनुभयो। महानगरपालिका स्थापना 2052 सालमा भएपछि नै हाम्रा स्वास्थ्य क्लिनिकहरू सहरी स्वास्थ्य क्लिनिक भनिन्थ्यो त्यतिखेर, त्यहाँ चाहिँ एउटा एचए हेल्थ असिस्टेन्ट लेभलको जनशक्तिबाट चाहिँ अब स्वास्थ्य क्लिनिकहरूको प्रबन्ध त्यसबाट चाहिँ सेवा प्रवाह गर्नुपर्छ भने त्यतिखेर 30 वर्ष अगाडि नै यसलाई एउटा चाहिँ स्वास्थ्य क्षमता विकास गर्ने जुन योजना आएको थियो आजको दिनमा हामी आइपुग्दा अब एचएबाट होइन डक्टरहरूको नेतृत्वमै हाम्रा चाहिँ आधारभूत स्वास्थ्यहरू आधारभूत स्वास्थ्य संविधानले पनि र कानुनले पनि व्यवस्था गरेर चाहिँ स्थानीय निकाय स्थानीय तहबाट यो सेवा प्रवाह हुनुपर्दछ र त्योभन्दा माथिल्लो स्तरका सेवाहरू प्रवाह गरेर पनि प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर हामीले स्वास्थ्य संस्थाहरू अपग्रेड गरेर अस्पतालहरू पनि हामी क्युरेटिभ हामी चाहिँ सर्भिसहरू दिन सक्छौँ। विशेष गरी प्रिभेन्टिभ सर्भिसहरूमा स्थानीय तहहरूलाई अधिकार प्रत्यावर्तन गरेको छ संविधानले पनि। त्यसको हुनाले हामीले यो अहिले प्रबन्धन केन्द्र मार्फत एउटा उच्च स्तरको चिकित्सकीय सेवाहरू हामी प्रवाह गर्न गइराखेका छौँ। कार्यक्रममा महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले स्वास्थ्यमा महानगरवासीहरूको सहज पहुँच र स्वस्थ महानगर बनाउने लक्ष्य महानगरपालिकाका सबै स्वास्थ्य प्रबन्ध केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूको हातमा रहेको उल्लेख गर्नुभयो। यो त महानगरपालिका लिएको भिजन, महानगरपालिकाको सोच, यो सबै यहाँहरूको चाहिँ आधारित स्वास्थ्य कर्मीहरू विशेष गरी अहिले स्वास्थ्य संस्थामा रहनुभएका त्यो प्रबन्ध केन्द्रमा रहेका स्वास्थ्य कर्मीहरूको हातमा छ। त्यस कारणले गर्दा जबसम्म हामी अलिक हिजोभन्दा अलिक फरक भएर अलिक बेहतर भएर हामी काम गर्न सक्दैनौँ, हाम्रो उद्देश्य हाम्रो लगानीहरू त्यसमा हुन सक्दैन। दुई दिने सो वार्षिक समीक्षा कार्यक्रममा काठमाडौँ महानगरपालिकाका 32 वडामा रहेको स्वास्थ्य प्रबन्धन केन्द्रका फोकल पर्सनहरूको सहभागिता रहेको छ। समीक्षामा आर्थिक वर्ष 2080-81 स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत उपलब्ध गराइएका सेवा समस्या र चालु आर्थिक वर्ष एवं भावी दिनमा नागरिकहरूलाई प्रबन्धन केन्द्र मार्फत गर्न सकिने सहज सेवाका विषयमा 4 समूह निर्माण गरी समूहगत छलफल समेत गरिँदैछ।